ओए उठ उठ्नु ओए उठ्न आज उठ्न ओए उसलाई भेट जाने होइन आज त्यही हाम्रो नयाँ साथीले भेट जाने होइन छोड्न हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सुतिरहेको थियो विशालले उठायो अनि आज चाहिँ आजको प्लान चाहिँ त्यस्तो के पूजा होइन जस्तो हाम्रो नयाँ मेम्बर चाहिँ नयाँ मेम्बर छ जस्ट बिटहरू प्रड्युस गर्छ एक्सपोज गर्नु जस्ट उसलाई देखाउँछौँ उसलाई भेट्न जान्छौँ है त्यो पूजा सुजा गऱ्यो टिका सिका लागि त्यही है के भयो One eternity later. सुजन म सङ्गम हो के भन्नु न ए कहाँ छौ तिमी म घरै छु अनि आज भेट्न मिल्छ मिल्छ आज आउनु भएन ल नि त है अब आउनु लाग्यो होइन अहिले होइन फोन गर न है ल म हिँड्नेलाई फोन गर्छु है ल म सुतिरहेको ल ल ल ल गाइस आज कहाँ लाग्यो गाइस स्पेसल 10K है गाइस 10K स्पेसल हो तर बढी त यस्तो टीका के हो मेरो यो ह्यापी सेलिब्रेसन है गर्ने सर फ्रम टप अफ द वर्ल्ड 21st गेम है यो उ चाहिँ एके के रे विज्ञान ल स्कुटर लिएर आउने रे सब्स्क्राइब हेलमेट चाहिँ बिर्सिनु रे सब्स्क्राइब टु विज्ञान गुरुङ भन्ने चाहिँ विज्ञान बसोला उठाला च्यानल उठौला बसौला उठाला अब छिट्टै गाइज हाम्रो अर्को भिडियोमा चाहिँ हुन्छ नि हाम्रो 21st गेमिङसँग सानो एउटा भिडियो आउँदैछ है त्यसको लागि स्टे ट्युन प्रोमो भिडियो प्रमो भिडियो अब जान्छौँ यहाँबाट ट्रायल जान्छौँ त्यहाँपछि चाहिँ साथी चाहिँ हामीलाई ड्रप गर्छ हामी आइपुग्यो अब भित्र जान्छौँ के गर्दैछ हाम्रो ब्रो भेटौँ होइन पुरा बिट बजिरहेको Bro! Hey, what's up? चिन्यो होला नि उसलाई त बिगालाई चिन्यो होला नि भेटियो आज होइन हाम्रो अल्टोलाई ब्रो अस्ति दामी है अहिले पनि बिट बनाइरहेको रहेछ हामी ठिक आइपुग्यो घर चाहिँ मलाई म उता छिरिरहेको अनि विज्ञान ब्रो प्लिज व्हाट्सएप गाइस अब दामी आउँदै छैन साथी सङ्गमको र मेरो होइन ब्लगहरू हेर्दै गर मेरो च्यानल पनि भिजिट गर है दामी ल डिस्क्रिप्सनमा छ यसको च्यानल चाहिँ डिस्क्रिप्सनमा तल
म गन्तव्यमा पुग्छु म सबलाई यस्तै हो बुझ्छु म आँसुको झरीमा भिज्छु म लडी पनि उठेर हिँड्छु म गन्तव्यमा पुग्छु म सबलाई यस्तै हो बुझ्छु म आँसुको झरीमा भिज्छु म लडी पनि उठेर हिँड्छु म गन्तव्यमा पुग्छु म ल यो बवाल आउँदैछ अब होइन सपोर्ट गरौँ होइन सङ्गम पिस चाँडै आउँदैछ अब अफिसियल भिडियो होइन अफिसियल रेकर्ड भइरहेछ भइसक्यो अब फिनिस होइन अब यसलाई एक्सपोर्ट गर्नु बाँकी छ अनि त्यसपछि म्युजिक भिडियो हुन्छ सङ्गमबाट होइन अनि त्यसपछि बवाल हुन्छ गाइस सपोर्ट गरौँ अनि जय रे गाइस र गाइज अब चाहिँ हामी जान लाग्यो डिन्जर रमाइलो भयो होइन बरु ज्यामिङ गरियो अनि त्यही हो अब जस अब चाहिँ हामी भिडियो एडिटिङ सेडिङ उसको रेकर्ड सेकर्ड सब भइहाल्छ अपलोड हुँदैछ डिस्क्रिप्सनमा उसको च्यानल लिङ्क हुन्छ होइन त्यही है भिडियो बनाउनु छ भिडियो बनाएपछि अपलोड हुन्छ सो स्टे ट्युन बाई तिमी मेरो बाबाजी तान्छौ कि ब्राकली तिमी मेरो बाबाजी तान्छौ कि ब्राकली तिमी मेरो बाबाजी तान्छौ कि ब्राकली